चितुवन भरतपुर महानगरपालिका 29-17 किलो स्थित नारायणगढ़ मुगलिन सड़क खण्डमा बुटवलबाट काठमाण्डौतर्फ आउँदै गरेको लु 2X6566 नम्बरको बसमा गैराती सड़कमाथिबाट लिदो सहितको पहिरोसँगै खसेको ढुङ्गाले लाग्दा चालक नवलपरासी पश्चिम सुनवल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको छ। ढुङ्गाले लागेर गम्भीर घाइते भएका उनको नयाँ मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको हो। यसै गरी असार 28 गते बिहान 3:30 बजेको समयमा जिल्ला चितुवन भरतपुर महानगरपालिका 29 नारायणगढ़ मुगलिङ सड़क खण्डको सिमलताल स्थित बीरगंजबाट काठमाण्डौतर्फ आइरहेको बागमती प्रदेश 03006X1516 नम्बरको एन्जल डिलक्स लेखेको यात्रुवाहक बस र काठमाण्डौबाट गौरतर्फ जाँदै गरेको बाप र 03001X2495 नम्बरको गणपति डिलक्स लेखेको बसलाई पहिरोले बगाई त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ। उक्त यात्रुवाहक बसहरूमा हालसम्मको प्राप्त जानकारी अनुसार 54 जना यात्रुहरू सवार रहेकोमा 3 जना यात्रु भने बसबाट हाम फालेर बाँच्न सफल भएका थिए। उक्त स्थानमा जिल्ला प्रहरी कार्यालय चितवन, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन, इलाका प्रहरी कार्यालय मोगलिङ र प्रहरी चौकी जुगेडीबाट 75 जनाको प्रहरी टोली खटिगई खोज तथा उद्धार भइरहेको छ। उक्त उद्धार कार्यमा नेपाल प्रहरी लगायत अन्य सुरक्षा कर्मीले सवार साधनको खोजी तथा उद्धार कार्य तीव्र बनाएको छ। अविरल वर्षाको कारण पोखरा महानगरपालिका 19 तल्लाको टारी बस्ने 46 वर्षीय कुलबहादुर परियारको घर बिहिबार राति पहिरोले पुरिदा 7 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर कुलबहादुर परियार, उनकी श्रीमती 43 वर्षीय मनकुमारी परियार, आमा 85 वर्षीय लक्ष्मीमा परियार, छोरीहरू 15 वर्षीय प्रसना परियार, 20 वर्षीय प्रभा परियार, ज्वाई 25 वर्षीय अस्मित परियार र सोही ठाउँ बस्ने 56 वर्षीय राधिका परियार रहेका छन्। साथै पहिरोमा पुरिएर घाइते भएका 2 जनाको पश्चिम क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। यसै गरी कास्की पोखरा महानगरपालिका 32 चैनपुर स्थित 12 बिसे बस्ने 40 वर्षीय आरती ओझाको घर गए राति पहिरोले पुरिदा उनकी छोरीहरू 18 वर्षीय अनिता ओझा, 11 वर्षीय अनुष्का ओझा र उनकै दाईको छोरा 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको छ। पहिरोले घर पुरिदा अनिता मृत फेला परेको तथा अनुष्का र प्रतीक बेपत्ता भएको भन्ने खबर प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय गगनगौड़ाबाट खटिएको प्रहरीले खोजी तथा उद्धार गर्ने क्रममा अनुष्का र प्रतीकको शव फेला परेको हो। अविरल वर्षाकै कारण माधी गाउँपालिका 11 तल्लो तापले बस्ने 80 वर्षीय माइती कुमारी गुरूङको घर गए राति पहिरोले पुरिदा माइती कुमारीको मृत्यु भएको छ। पहिरोले घर पुरिदा माइती कुमारीको इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको प्रहरीले स्थानीयको सहयोगमा खोजी गर्ने क्रममा उनको शव फेला परेको थियो। साथै उनको छोरा 55 वर्षीय ओम बहादुर गुरूङलाई प्रहरीले सकुशल उद्धार गरेको छ।